विषयहरु भन्दा अलि महत्त्वपूर्ण विषय हो। यहाँलाई लाग्ला सबै टपिकहरु उत्तिकै महत्त्वपूर्ण छन् जस्तो लाग्छ परीक्षार्थीलाई, होइन। तर यो विषय चाहिँ अन्य विषयको तुलनामा अलि बढी महत्त्व राख्छ, किनभने यो लेखन सिपको राम्रो विकास गर्न यही नै चाहिन्छ। अभिव्यक्ति सिप पनि यहीबाट मात्रै जाँचिने हो नेपाली भाषा। त्यसैले अलिकति शुद्ध पनि लेख्न पर्छ। यही कोर्समै पनि अशुद्ध छ। मानिलो यो शब्दकोशको प्रयोग भनेको छ नि, यो शब्दकोश यसरी लेख्यो भने परीक्षामा पासै हुन्न। यो कोशको या मोटो छ हुन्छ शब्दकोश। यो कोश भनेको त अर्कै विज्ञानको सेल भन्ने अर्थमा बुझिन्छ। त्यसैले कतिपय कुराहरू तपाईहरुलाई लाग्न सक्ला सबै युनिटहरु उस्तै होइन। यो युनिट भनेको चाहिँ 15 अंकको छ। 15 अंकको 10 + 5 भनेको छ। एउटा 10 अंकको प्रश्न, अर्को चाहिँ 5 अंकको प्रश्न भन्ने छ। मोटामोटी सबै हाम्रो टोटल्ली स्लाइड हुँदैन, म पहिले भन्छु। आजसम्म कुनै दिन पनि स्लाइड सो भएको छैन मबाट। सबै टिप्ने कुरा नै हो। नबुझेको कुराहरू झर्को नमानिकन सोध्नु होला। दिक्क मान्न हुँदैन पढ्ने विद्यार्थीले। र लेखेरै मात्रै हाम्रो यहाँ हुन्छ। म भन्छु तपाईहरु टिप्नु पर्ने हुन्छ कतिपय कुराहरू, नबुझेका कुराहरू प्रश्नसँग तपाईहरुले सोध्न सक्नुहुन्छ च्याट मार्फतमा है। म बेला बेला हेर्छु। अनि यहाँ अब खास गरेर यो नेपाली भाषा शिक्षण भनेको छ तपाईहरुलाई निमावि माविको पनि नेपाली विषय अथवा तयारी गरिरहनु भएको छ, आफ्नो आफ्नो विषयमा हुन सक्छ। यो नेपाली भाषा शिक्षण एकाइ 4 झट्ट हेर्दाखेरि त निम्न माध्यमिक तहको त करिब 40 अंक जति समेट्छ। शिक्षक सेवा आयोगको कोर्स हेर्ने हो भने यो 5 वटा टपिकले करिब 40 अंक भारको कभर गरेको छ। त्यसैले निम्न माविको नेपाली विषय अथवा माविमै पनि तपाई नेपाली विषय चाहिँ तयार गर्नु हुँदैछ भने अलिकति बढी काम लाग्ने खालको एउटा पूर्वाधार निर्माण गर्न मद्दत गर्छ। मैले एउटा ल अब हामी यहाँ खास चाहिँ भाषिक सिप यहाँ 2-3 वटा प्रश्नहरू टिप्न म अनुरोध गर्छु यहाँहरुलाई। छिट्टो टिप्नु पर्छ, एकदमै छिट्टो। आजभन्दा 2 वर्ष अगाडि 15 महिना अगाडि र के अरे वर्ष 6 महिना 2-3 महिना अगाडिको कक्षा र अहिलेको कक्षा बिल्कुलै फरक हुनुपर्छ। किनभने अब त दिनमा तपाईलाई एउटा युनिट पढ्न सकिएन अथवा रिपिट गर्ने टाइम पनि हुँदैन। यी विभिन्न निर्वाचन अरू कामहरुले गर्दाखेरि तपाईहरुलाई अलिकति डिस्टर्ब पनि हुन्छ। नयाँ शैक्षिक सत्रको सुरु पनि हुन लागिराखेको भएर अन्तिम र यताको अन्तिम उताको अर्को नयाँ सुरु भएकोले गर्दाखेरि अलिकति पक्कै पनि डिस्टर्ब हुन सक्छ परीक्षार्थीको लागि त। त्यसैले अलि छिटो लेख्नुपर्छ। केही प्रश्नहरुमा एउटा तपाईहरुलाई पहिला मोटामोटी यो कोर्समा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भनेर अलिकति हाइलाइट मात्रै गर्न खोजेको टिप्नुस् त। नेपाली भाषा शिक्षणसँग सम्बन्धित कुराहरुमा पहिलो भनेको चाहिँ भाषिक सिप भनेको के हो। एक दुईटा प्रश्नहरु। भाषिक सिप भनेको के हो? प्राथमिक तहमा सुनाइ र बोलाइ सिपका लागि तपाई कस्ता कार्यकलाप गर्नुहुन्छ? प्राथमिक तहमा सुनाइ र बोलाइ सिपका लागि तपाई कस्ता कार्यकलाप गर्नुहुन्छ भन्ने कुरा लेख्न पर्यो। त्यो प्रश्न मात्रै हो। मैले 1 मिनेट तपाईहरुलाई रोकेँ। ल अब लेखौं। मेसेज स्किप पनि नगर्नु। मेसेज 0 मेसेजमा स्टपै हुँदैन। तपाईको हात त्यो मेसेजमा जानै हुँदैन है। कलम र कापीमा मात्रै उ गर्नुस्। अब भाषिक सिप भनेको के हो हैन? प्राथमिक तहमा सुनाइ र बोलाइ सिपका लागि तपाई कस्ता कार्यकलाप गराउनुहुन्छ भन्ने एउटा प्रश्न भयो। त्यो चाहिँ 3 + 7 अंकको पनि हुन सक्छ या 2 + 3 अंकको पनि हुन सक्छ। त्यो सुनाइ र बोलाइ सिप चाहिँ किन भनेको भने कक्षाको सुरुवातै हाम्रो सुनाइ र बोलाइ सिपबाट हुन्छ। त्यो पनि प्राथमिक तहमा अलि बढी इम्पोर्टेन्ट दिनुपर्छ। र भाषिक सिपहरु मध्ये सुनाइ र बोलाइ सिप चाहिँ आधारभूत सिप अथवा प्रारम्भिक सिपहरु अथवा अनिवार्य सिपहरु अथवा त्यो चाहिँ प्राइमेरी बेसिक स्किलै त्यही भएकोले गर्दा त्यो चाहिँ बढी महत्त्वपूर्ण छ, बढी आवश्यक छ। द्विभाषिक कक्षा हुन्छ, बहुभाषिक कक्षा हुन्छ, त्यस्तो कक्षामा पनि सुनाइ र बोलाइ सिपकै क्रियाकलाप पहिला गर्ने हो। अरु भनेका पढाइ र लेखाइ भनेको त पछि गर्ने हो। र पाठ्यक्रमले पनि के भन्छ भने सुनाइ र बोलाइलाई बढी प्राथमिकता दिएको छ तल्ला कक्षामा र माथिल्ला कक्षामा क्रमशः पढाइ अनि लेखाइलाई चाहिँ अलि लेखाइ सिप भनेको अलि उच्च दक्षता मापन गर्ने सिप पनि हो। अलि पछि मात्रै त्यो हासिल हुन्छ लेखाइ भनेको। त्यसैले भाषिक सिप भनेको के हो? सुनाइ र बोलाइ सिपका लागि प्राथमिक तहमा सुनाइ र बोलाइ सिपका लागि तपाई कस्ता कार्यकलाप गर्नुहुन्छ भन्ने हिसाबले एउटा सोध्न सक्छ।
त्यो एउटा यो यो युनिटले कभर गर्ने खालको क्वेसन थियो। अर्को दोस्रो नम्बरमा पढाइ भनेको के हो हैन, टिप्नुस् है। पढाइ भनेको के हो, पढाइ भनेको के हो, यसका तहहरू उल्लेख गर्दै, तत्त्वको कुरा गरेको छैन, कोर्समा तत्त्व छ तर मैले तह भनेको छु। यसका तहहरू उल्लेख गर्दै पढाइका कुनै दुई तत्त्वहरूको बारेमा लेख्नुहोस्। पढाइका कुनै दुई तत्त्वहरूका बारेमा लेख्नुहोस्। यो चाहिँ 2 + 3 + यस्तो कुनै 5 भन्नुस्। अब दुईटा तत्त्वको बारेमा अलिकति व्याख्या गर्नुपर्ने भएर 2.5 भएर 5 अङ्क हुन सक्छ त्यो, त्यसलाई छोड्दियौँ। हजुर, अब अर्को पोइन्ट भनेको चाहिँ, अर्को दोस्रो प्रश्न भनेको चाहिँ प्राथमिक तहमा कविता शिक्षणको प्रयोजन लेखी, प्राथमिक तहमा कविता शिक्षणको प्रयोजन लेखी, प्राथमिक तहमा कविता शिक्षणको प्रयोजन लेखी, प्राथमिक तहमा कविता शिक्षणको प्रयोजन लेखी। कथा विधाको शिक्षणबाट तपाईँ कुन कुन भाषिक सिपको उपयोग गर्नुहुन्छ, कुन कुन भाषिक सिपको उपयोग गर्नुहुन्छ लेख्नुहोस्। 4 + 6 अङ्कको थियो। तपाईँ 4-5 दिनसम्म कम्तीमा यो कक्षालाई कम्तीमा 10 घण्टाको कक्षा हो। यो इकाइ 4 नेपाली भाषा शिक्षण 10 घण्टा हो। 10 घण्टाको कक्षामा तपाईँ कहिलेकाहीँ छुट्नु भयो, सामेल हुन सक्नु भएन भने पनि यो यहाँ अहिले टिप्दै गरेका क्वेसनले तपाईँलाई केही लेसन लर्न गर्छ है। च्याटमा के लेख्नुहुन्छ म हेर्दिनँ च्याटमा है, तपाईँको च्याट हेर्दैन म। अब अर्को उसमा यो अहिले दोस्रो प्रश्न लेख्यो नि, यो प्रश्न भनेको माध्यमिक तहमा पनि अलिक हाई एबिलिटीको उच्च दक्षता मापन गर्ने खालको प्रश्न हो एकदमै। यो भनेको विशिष्ट लेभलको कहिलेकाहीँ सोध्न सक्छ। जस्तो व्याकरण यसो पनि भन्न सक्छ तपाईँलाई, यो तल्लो ठ्याक्कै व्याकरण शिक्षण छ 4.3 देखिरहनु भएको छ नि, 4.3 त्यो 4.3 को तपाईँलाई सोधेर अर्को एउटा प्रश्न लेखौँ। व्याकरण शिक्षणमा कथा विधाको उपयोग कसरी गर्नुहुन्छ, व्याकरण शिक्षणमा कथा विधाको उपयोग तपाईँ कसरी गर्नुहुन्छ, तपाईँ कसरी गर्नुहुन्छ, व्याकरण शिक्षणमा कथा विधाको उपयोग तपाईँ कसरी गर्नुहुन्छ। कुनै 5वटा कार्यकलाप लेखी, कुनै 5वटा कार्यकलाप लेखी शब्दकोश प्रयोग गर्ने तरिका लेख्नुहोस्। त्यो शब्दकोशको को स को चाहिँ स मोटो लेख्नुहोस् है। शब्दकोशको को स को स चाहिँ मोटो स लेख्नु, शङ्ख स। अर्को प्रश्नमा नेपाली भाषा शिक्षणमा प्रयोग गरिने, नेपाली भाषा शिक्षणमा प्रयोग गरिने बालमैत्री शिक्षण विधिहरूको सूची बनाए, बालमैत्री शिक्षण विधिहरूको सूची बनाए। नेपाली भाषा शिक्षणमा प्रयोग गरिने बालमैत्री शिक्षण विधिहरूको सूची बनाए। भाषिक मूल्याङ्कन गर्दा कस्ता कस्ता उपायहरूमा ध्यान दिनुपर्छ लेख्नुहोस्। भाषिक मूल्याङ्कन गर्दा कस्ता कस्ता उपायहरूमा ध्यान दिनुपर्छ लेख्नुहोस्। अर्को प्रश्नमा भाषिक मूल्याङ्कनका साधनहरूको सूची बनाउनुहोस्। भाषिक मूल्याङ्कनका साधनहरूको सूची बनाउनुहोस्। त्यो अहिले यो जुन छ नि यो सूची बनाउनुहोस्, यसलाई पनि 1 राइट 2 राइट 3 राइट कति राइट दिनुपर्छ दिइराख्नुहोस् है। अलि इम्पोर्टेन्ट हो, छोटो प्रश्न तर अति इम्पोर्टेन्ट, नसोधी नआउने खालको, किनभने मूल्याङ्कन छ माथि उद्देश्य भने जस्तै एकदमै इम्पोर्टेन्ट खालको जुन कुरा शिक्षकले जान्नै पर्छ। भाषा शिक्षकले नजानी नहुने कम्पिटेन्सी अथवा सक्षमतामा भाषिक मूल्याङ्कनका साधनहरू अथवा कुनै पनि भाषाको शिक्षण गरिसकेपछि विद्यार्थीहरूलाई सिकेनन् त्यो उद्देश्य हासिल भयो कि भएन भनेर कसरी थाहा पाउने भन्ने कुरा नै साधन हो। त्यो साधन भनेको मूल्याङ्कनको साधन हो। यस्ता मूल्याङ्कनका साधनहरू कतिवटा हुन्छन्, कुन हुन्, कस्ता साधनहरू छन् भन्ने कुराहरू चाहिँ यो चाहिँ हाम्रो भाषा भएकोले भाषाका मूल्याङ्कनका अथवा भाषिक मूल्याङ्कनका साधनहरू भन्ने हो। त्यो धेरै इम्पोर्टेन्ट हो यो टपिक हेरेर। जाँचमा आउने नआउने आफ्नो ठाउँमा छ, त्यो बेग्लै कुरा भयो, तर हामीले जान्नुपर्छ। अर्को पठन बोध, यो बोध भनौँ पठन बोध पनि नभनौँ, बोध भन्नाले के बुझ्नुहुन्छ, बोध भन्नाले के बुझ्नुहुन्छ। मेरो सगरमाथा शीर्षकमा एउटा अनुच्छेद लेख्नुहोस्। त्यो भने 4 + 6 अङ्क बारको 4 + 6 अङ्क बार। अब बोध भन्नाले के बुझ्नुहुन्छ भन्यो भने उदाहरण सहित लेख्न पर्यो। तपाईलाई थाहा छँदैछ बोध भनेर, तपाईलाई लाग्ला बोध भनेको त्यही श्रुति बोध र पठन बोध मात्रै, तर होइन। श्रुति बोध र पठन बोध मात्रै बोध होइन। बोध भनेको श्रुति बोध
सुनेर गर्ने, पठन बोध पढेर बोध गर्ने र दृश्य बोध हेरेर आँखाले हेरेर आँखा र मस्तिष्कको सहायताले हेरेर पनि बोध गर्न सकिन्छ। लिपिबद्ध सामग्री मात्रै पढेर बोध गर्ने नभई आँखाले दृश्यले हेरेर पनि बोध गर्न सकिन्छ। त्यसैले अहिले त दृश्य बोध पनि बोधको एउटा महत्त्वपूर्ण प्रकार हो हैन, किसिम हो बोध। श्रुति बोध, पठन बोध, दृश्य बोध भन्छौँ। त्यसका उदाहरणहरू लेख्न आइहाल्छ हामीलाई। अनि मेरो सगरमाथा शीर्षकमा एउटा अनुच्छेद लेख्नुहोस् भनेर लेखेपछि त्यो आत्मपरक शैलीको भयो। यहाँहरूलाई थाहा छ रहेछ मेरो सगरमाथा भनेको अब लेख्नु पर्यो हैन। मेरो सगरमाथा त्यो अनुच्छेद एउटा मात्रै अनुच्छेद लेख्नु पर्यो, एउटा मात्रै प्याराग्राफ लेख्नु पर्यो। एक अनुच्छेद भनेपछि दुईटा हुने कुरो भएन। त्यसमा पनि त्यो अनुच्छेद भित्र पनि आदि भाग, मध्य भाग र अन्तिम भाग हुन्छ। सुरु, बीच खण्ड र अन्तिम खण्ड हुन्छ। अन्तिम खण्ड निष्कर्ष हुन्छ भने सुरु खण्ड परिचयात्मक खण्ड हुन्छ। बीचमा चाहिँ अलिकति विश्लेषण गर्ने त्यस्तो कुराहरू हुन्छ। त्यो अर्को एउटा प्रश्न मानिलिउँ एउटा कुनै स्कुलको नाम भन्नु पर्यो हैन। अरण्यको माध्यमिक विद्यालय, अर्को लेख्नु त अरण्यको माध्यमिक विद्यालय चौतारा सिन्धुपाल्चोकले विद्यालयको वार्षिक उत्सव कार्यक्रममा आफ्ना अभिभावकहरूलाई पठाउने निमन्त्रणा कार्डको नमुना बनाउनुहोस्। शुभकामना कार्ड होइन, निमन्त्रणा कार्ड। विद्यालयले अभिभावकहरूले आफ्नो विद्यालयको वार्षिक उत्सव कार्यक्रममा बोलाएको एउटा, त्यसलाई 5 अङ्क भनेर दिनुहोस्। 5 अङ्क भनेर अरण्यको माध्यमिक विद्यालय चौतारा सिन्धुपाल्चोकले विद्यालयको वार्षिक उत्सव कार्यक्रममा अभिभावकहरूलाई पठाउने निमन्त्रणा कार्डको नमुना बनाउनुहोस्। ल बुझ्नु भएको छ बुझ्नुहोस् क्वेसन है। अब एउटा ल अर्को निवेदनको कुरा एउटा लेख्नु। अर्को एउटा प्रश्न, आफ्नो अध्यापन अनुमति पत्र हराएको कारण उल्लेख गर्दै त्यसको प्रतिलिपि माग गरी शिक्षक सेवा आयोगलाई रामलखन चौधरी बर्दियाले नाम दिएको। तपाईहरुलाई नाम लेख्न, आफ्नो नाम लेख्दाखेरि के होला भन्ने हुन्छ नि त। त्यो भएर रामलखन चौधरी बर्दियाले आयोगलाई लेखेको निवेदनको नमुना प्रस्तुत गर्नुहोस्। कति धेरै सुझाव दिनु भनेर छ है तपाईहरु। मलाई त अचम्म लाग्यो, त्यो धेरै च्याटमा लेखेर कसरी लेख्न सक्यो होला है। म बिस्तारै गरिहाल्छु त, आज मात्रै कक्षामा जोडिएको मान्छे होइन त, 12औं वर्ष भइसक्यो त यस्तो कक्षामा जोडिएको। हरेक मान्छेको आफ्नो आफ्नै शैली हुन्छ, आफ्नो आफ्नै तरिका हुन्छ। नबुझेको कुराहरू चाहिँ हजारौं पटक भने पनि म रिसाउँदैन हैन। तर के छ भने धेरै च्याट लेख्ने काम नगर्नुस् है यस्तोमा, किनभने हुँदैन त्यो। स्लाइडहरू यस्तो ह्यान्डआउट्स त आजसम्म कसैलाई दिएको पनि छैन, कक्षामा बुझेन भनेर पनि भनेको पनि मलाई थाहा छैन। कुरा भन्नु मेरो त ओपन नै क्लास हुन्छ, डाइरेक्ट प्रसारण नै हो। त्यही भएर अलि ढिलो भएको, समय नै छैन। चित्त बुझेन भने अहिले तुरुन्त 1 मिनेटमा छोडिदिइहाल्छु। यहाँ जबरजस्ती भन्ने छैन। कसैले भ्याउनु भएन, कहिले विभिन्न कारण परिस्थितिले गर्दा कक्षामा जोडिन भ्याउनु भएन भने यी महत्त्वपूर्ण प्रश्नहरू हुन्, नछुटुन् भनेर अहिले सुरुमै लेखाइदिएको। हाम्रो कम्तीमा 10 देखि 12-14 घण्टाको कक्षा हुन्छ। यो नबुझ्ने नजान्ने भन्ने कुरै हुँदैन, बुझ्नुभयो नि। त्यो फिजिकल कक्षामा आएर भेट्ने साथीहरूलाई थाहा भइहाल्छ। अरूलाई मैले आफ्नो परिचय दिइरहनु जरुरी पनि छैन, बुझ्नुभयो नि है। ल नाम त्यहाँ छँदैछ, बिस्तारै जाने भने नबुझेको कुरा त सोध्न सकिहाल्नु छ। तपाईलाई छँदैछ नि नबुझेको कुरा त जति पटक पनि सोध्न पाउँछ स्टुडेन्टले टिचरलाई। तर अन्य युनिट जस्तो होइन यो चाहिँ। त्यति कुरा याद गर्नु, यहाँनेरि हरेक शब्दको मिनिङ छ। तपाईले हरेक शब्दको यो भनेको तपाईलाई निम्न माध्यमिक तहको नेपाली विषयको, माविको नेपाली विषयको अहिले लेख्दै जाँदा बस्दै जाँदाखेरि चौथो दिन 5औं दिन पुगेपछि तपाईलाई याद हुन्छ। आजको दिन र चौथो दिन 5औं दिनको ग्याप एनालाइसिस तपाईले आफै गर्नुहुन्छ। यहाँ सिकेको यो शिक्षण विधि यो सामाजिकमा पनि काम लाग्छ, यो गणितमा पनि काम लाग्छ। अहिले म चर्चा गरिहाल्छु है। नेपाली विषय कति विषयसँग लिङ्कमा रहेछ, किन विद्यालय तहको पठन पाठनको माध्यमका रूपमा नेपाली भाषालाई अगाडि सारेछ भन्ने कुरा थाहा पाइहाल्छ। च्याट नलेख्नु, कुनै क्वेसन छुट्यो भने, कुनै
क्वेसन छुट्यो भने म फेरि केही देलाले केही सिकाइदेला भनेर सरले पनि बोलाउनु भएको छ। त्यसो भए त चुप लागेर बस्ने हो त कक्षामा। सबैको आफ्नो आफ्नो टाइम छ, कति महत्त्वपूर्ण टाइम छ। तपाईहरु पनि घरमा कति कामहरु होला छोडेर बस्नु भएको छ, साँझ परिरहेछ, त्यस्तो अवस्थामा है। अब हामी कहाँ जान्छौँ? भाषिक सिप शिक्षण भन्नेमा जान्छौँ। ल यहाँ 2-3 वटा कुरा याद गरे हुन्छ। एउटा भाषिक सिप त्यो इम्पोर्टेन्ट हो, भाषिक सिपलाई छोड्नै मिल्दैन यो नेपाली भाषा शिक्षणमा। किनभने केन्द्रबिन्दु विषयवस्तु भनेको त गौण हुन्छ, भाषिक सिप चाहिँ प्रधान हुन्छ एउटा त्यो। अर्को तपाईलाई हेर पद्यको शिक्षण भनेको छ, त्यसको मुख्य प्रयोजन के हो, एक कक्षामा कविता शिक्षण गर्नुको उद्देश्य के हो, त्यो धेरै इम्पोर्टेन्ट कुरा छ। एउटा स्कुलमा जाँदा सरले डन्ठा लगाएर है भन, गाईले के कुल्च्यो भन, खोलाले के बगायो भन भन्नुहुँदै थियो। त्यो पोखरी कहाँ, बासी भात कहाँ भन्ने छ नि। कुखुराले के खायो भन भन्नु छ। कुखुराले के खाए बच्चाले देखेकै छैन। हेर्नु एकछिन ध्यान दिएर सुनेको रहेछ भने त उसको त टाउकोमा त लठी चार्ज हुने भयो। त्यसैले यस्तो कुराहरू हामीले ध्यान दिनुपर्छ। त्यो एक कक्षामा कुखुरी कहाँ, बासी भात कहाँ, त्यो बच्चालाई तपाईलाई त्यहाँ कन्टेन्ट विषयवस्तु सिकाउन खोजेकै छैन त। त्यहाँ त तपाईलाई त लय सिकाउन खोजेको, गाउन सिकाउन खोजेको, गाएर त्यो पनि सबै कुरा एकदमै लयबद्ध वाचन पनि सिकाउने हाम्रो अपेक्षा नै होइन। उच्चारण शिक्षणको कुखुरी त्यो चन्द्रबिन्दु लागेका, शिरबिन्दु लागेका, बासी भात कहाँ, अघि कहाँ थियो अहिले कहाँ भन्यो हैन। त्यस्तो खालको शिरबिन्दु चन्द्रबिन्दु लागेका, पञ्चम वर्णहरूको प्रयोग भएका, मात्रा लागेका अक्षर शब्दहरूको उनीहरूलाई शुद्ध उच्चारण गर्ने सिपको विकास गराउन पो खोजेको हो त। तपाईँ हामीलाई थाहा छ नि, हामीले अक्षर नचिनी वर्ण अक्षरहरू नचिनिकन कक्षाका सुरुका दिनहरूमा नि ताराबाजी लैलै मामा आए घोडा त हामीले भनेको, अहिले पनि भाइ बहिनीहरूले बच्चाहरूले भन्थे, केही वर्ष अगाडिसम्म त्यो कोर्समा थियो हैन। जाने पहिलो पाठमै ताराबाजी लैलै मामा आए घोडा किन राखिएको भन्दा उनीहरूलाई वर्ण चिनेकै छैन, क चिनेकै छैन, ख चिनेकै छैन, तर पनि ताराबाजी लैलै मामा आए घोडा त 10 दिन 15 दिन विद्यालय गएपछि उसले भन्न सक्छ, गाउन सक्छ। किन? मनोरञ्जन प्रदान गरेको पनि होइन, उनीहरूलाई उच्चारण संस्कारको विकास, उच्चारण सिपको विकास गराउने उद्देश्य हो पाठ्यक्रमको सुरुमा भनेको। सुनाइ सिपकै हो, शिक्षकले भनेको सुनेर शिक्षकले जस्तै गरी उनीहरूलाई गाउन सिकाउने हो, त्यसको मुख्य उद्देश्य हो भनेको। लयबोध सिकाउने, लयात्मक तथा ज्ञात्मक भाषिक अभिव्यक्ति सिपको विकास गर्ने हो, त्यसको बोध क्षमताको विकासै गराउने खोजेकै होइन हामीले। त्यहाँ मामा केमा आए, माइजू केमा आइन्, त्यो कुरा धेरै परको कुरा हो। उनीहरूलाई बोधतिर भन्दा पनि सुरुमा चाहिँ तपाईलाई एउटा उच्चारण हैन, श्रुति बोध त्यतातिरको पाटो हो त्यो हेर्ने भनेको। अक्षरै वर्णमालाका वर्णम नि नसिकाइकन किन त्यो पाठ राख्यो भन्दा त्यो बोधको दृष्टिकोणले त्यहाँ राखेकै होइन, त्यहाँनेरि लयात्मक अभिव्यक्ति सिपको विकासका लागि राखेको। यिनै कुराहरुको बारेमा हामी विस्तार छलफल गर्ने, एकदम विस्तार ल। 9 बजेको कुरा सोध्नु, तर च्याटमा अनावश्यक कुरा के पनि नलेख्नु। पहिला त बिस्तारै हेर्दै त जानु पर्यो नि हैन, चाँडो प्रतिक्रिया नदिने है ल। 4.1 भनेर लेख्नु, भाषिक सिप शिक्षण भनेर लेख्नु। सिप म चाहिँ रस्व लेख्छु, तपाईहरु कस्तो लेख्नुहुन्छ है मलाई थाहा छैन। सिप रस्व लेखिन्छ। हामी 12 घण्टाको कक्षामा जुटेको छौं, 12 घण्टा जति धेरै कुराहरु यहाँनेरि छलफल हुन्छ। कृपया ध्यान दिएर बस्नु भयो भने तपाईहरुलाई राम्रै गर्ला, हितै गर्ला जस्तो लाग्छ है मलाई है ल। भाषिक सिप शिक्षण भनेर हामी लेख्छौं, भाषिक सिप शिक्षण भनेर। अब यसले के भन्छ भने भाषिक सिप सम्बद्ध शिक्षण क्रियाकलाप भन्छ। सुरुमा क्रियाकलाप मात्रै भनेको छ, यसले अरु केही कुरा गरेन, त्यस्तो गर्न हुन्न। अब अलिकति लेख्नु पर्छ। यो यहाँको हिसाबले जाने हो भने त धेरै कठिन छ सिकाइका लागि। अब हामी भाषिक सिप भनेर अन्डरलाइन गर्छौं। भाषिक सिपको परिचय भन्यो भने पनि हुन्छ ल। भाषिक सिपको परिचय ल, भाषाका लेखौं प्याराग्राफ चेन्ज गरेर, भाषाका सुनाई बोलाइ पढाइ र लेखाइ सिपलाई नै भाषाका छिट्टो पनि लेख्नुपर्छ ल। सुनाई बोलाइ पढाइ र लेखाइ सिपलाई नै भाषाका सुनाई बोलाइ पढाइ र लेखाइ सिपलाई नै भाषिक सिप भनिन्छ। भाषिक सिप भनिन्छ। सुनाई बोलाइ पढाइ र लेखाइ टुप्पी हुँदैन है, तिनीहरुको टुप्पी हुँदैन। धेरैले त्यो दीर्घइकार लेख्नुहुन्छ, टुप्पी भनेपछि ठ्याक्कै बुझ्नु हुँदो रहेछ नि, म टुप्पी भन्छु। सुनाई बोलाइ पढाइ लेखाइ सिपहरुलाई नै भाषिक सिप भनिन्छ। भाषिक सिपलाई बोध र अभिव्यक्ति सिप, भाषिक सिपलाई बोध र अभिव्यक्ति सिप, बोध र अभिव्यक्ति सिप गरेर छुट्याउने गरिएको पाइन्छ। छुट्याउने गरिएको पाइन्छ। सुनेर पनि बोध गर्न सकिन्छ, पढेर पनि बोध गर्न सकिन्छ। सुनेर पनि बोध गर्न सकिन्छ, पढेर पनि बोध गर्न सकिन्छ। सुनेर बोध गर्नु श्रुति बोध
पढेर बोध गर्नु पठन बोध हो। पठन बोध हो। अर्को वाक्यमा कन्टिन्यू लेखिरहन्छौँ हामी त्यही अनुच्छेदमा। भाषिक सिपहरूलाई आदानात्मक सिप र प्रदानात्मक सिप पनि। आदानात्मक सिप आदानात्मक र प्रदानात्मक। आदान भनेको यता आउने आफूले ग्रहण गर्ने भन्न खोजेको, अनि प्रदानात्मक सिप आदानात्मक सिप र प्रदानात्मक सिप पनि भन्न सकिन्छ। आदानात्मक सिप र प्रदानात्मक सिप पनि सकिन्छ। अब यसमा के गर्ने भन्ने अलिकति तपाईहरुले पनि साथ दिनुपर्छ मलाई। भाषिक सिप भनेर लेख्ने, त्यसलाई गोलो एउटा यस्तो बनाउनु, गोलो एउटा गरेर सर्कल जस्तो बनाएर त्यसलाई शीर्षक भित्र त्यो गोलो घेरा भित्र राख्नु। भाषिक सिपलाई त्यो टाइटल बनाउन खोजेको, तराजु बनाउन खोजेको। अनि सुनाई, बोलाइ, पढाइ र लेखाइ चारवटा पल्ला बनाउनु। सुनाई, बोलाइ, पढाइ, लेखाइ भाषिक सिप भनेर चारवटा सिपहरू झुन्डिएका हुन्छन्। तराजु जस्तै बनाउनु पर्छ ठ्याक्कै। तालिकामा त्यो रेखा कोर्ने भन्दा पनि अलिकति डिजाइन दिनुपर्छ, किनभने त्यो तपाईको शिक्षक हो भनेर। सुनाई, बोलाइ, पढाइ, लेखाइ त्यो मलाई यहाँ अब के भन्ने स्लाइड बनाउने फुर्सदै छैन त, न त म देखाउँथे होला नि। त कसलाई देखाउँ गर्न मन हुँदैन, समय नै छैन। सुनाई, बोलाइ, पढाइ र लेखाइ भनेर चारवटा तपाईले पल्ला झुन्डाउनुस् ल, भाषिक सिप भनेर। अब प्याराग्राफ चेन्ज गर्ने। भाषिक सिपहरू बीचमा परस्पर। भाषिक सिपहरू बीचमा परस्पर। भाषिक सिपहरू बीचमा परस्पर परिपूरक एवं परिपूरक भनेको परस्पर परिपूरक एवं घनिष्ठ र अन्योन्याश्रित। परिपूरक, घनिष्ठ र अन्योन्याश्रित सम्बन्ध रहेको हुन्छ। सुनाइले बोलाइलाई, बोलाइले पढाइलाई, सुनाइले बोलाइलाई, बोलाइले पढाइलाई, पढाइले लेखाइलाई, सुनाइले बोलाइलाई, बोलाइले पढाइलाई, पढाइले लेखाइलाई परस्पर सहयोग पुर्याइरहेको हुन्छ। सुनाइले बोलाइलाई, बोलाइले पढाइलाई, पढाइले लेखाइलाई परस्पर सहयोग पुर्याइरहेको हुन्छ। लेखाइको पनि सुनाइ, बोलाइ र पढाइसँग घनिष्ठ सम्बन्ध रहेको हुन्छ। लेखाइको पनि सुनाइ, बोलाइ र पढाइसँग घनिष्ठ सम्बन्ध रहेको हुन्छ। अब यसलाई निम्न चित्रद्वारा अझ प्रष्ट गर्न सकिन्छ। यसलाई निम्नलिखित भन्यो भने अझ राम्रो हुन्छ, अथवा देहाय बमोजिमको भन्यो भने पनि हुन्छ। निम्नलिखित चित्रद्वारा लेख्दा द को मुनि व लेख्ने, द को मुनि ध होइन। निम्नलिखित चित्रद्वारा अझ प्रष्ट गर्न सकिन्छ। पूर्ण विराम नदिने, दोडा थोप्लो दिने। निम्नलिखित भनेपछि जहिले पनि पूर्ण विराम हुँदैन, दुईटा थोप्लो दिने। निम्नलिखित अथवा देहाय बमोजिम, तल उल्लेख भए बमोजिम भन्यो भने दुईटा थोप्लो दिने। प्याराग्राफ अब अलिकति तल लेख्नु पर्यो। अब कसरी लेख्ने भने झर्को नमाने लेख्नु होला। त्यो कस्तो भने कार्यमूलक अनुसन्धानको थाहा छ नि चित्र यहाँलाई। सुनाई, बोलाइ, पढाइ, लेखाइ हो। पूर्व, पश्चिम, उत्तर, दक्षिणमा लेख्नुपर्छ। अब पूर्वतिर तपाईले सुनाइ लेख्नु भयो भने अलि सजिलो हुन्छ। पूर्वतिर सुनाइ लेख्नु, अलि माथि हैन एउटा गोलो वृत्त चित्र बनाउन खोजेको हामीले अलि ठुलै बनाउनु पर्छ सुनाइ। अनि तपाईलाई उत्तर साइडमा दक्षिणमा सुनाइ, उता सुनाइबाट अब दक्षिणतिर घुम्दाखेरि सुनाइ, बोलाइ, पढाइ अनि लेखाइ। पूर्व, दक्षिण, पश्चिम र उत्तर। सुनाइ, बोलाइ, पढाइ, लेखाइ। बीचमा जोड चिन्ह दिनु पर्यो। बीचमा चाहिँ जोड चिन्ह दिएर यसरी पूर्व, पश्चिम, उत्तर, दक्षिण बुझिहाल्नुभयो यहाँले हैन। एउटा रेखा कोर्नु पर्यो, सबैतिर तीर जस्तो बाण देखाउनु पर्यो। पूर्व, पश्चिम, उत्तर, दक्षिण। अनि वरिपरि पनि तपाईलाई सुनाइको सम्बन्ध पनि यता बोलाइसँग जान्छ, त्यहाँ पनि तीर हुनु पर्यो। सुनाइतिर फर्केको पनि, बोलाइतिर फर्केको पनि। अनि त्यस्तै सुनाइ, बोलाइमा पनि त्यस्तो एक अर्कामा बाण चिन्ह भयो। सुनाइ, बोलाइ। अब बोलाइ र पढाइमा पनि एक अर्कामा बाण चिन्ह हुन्छ। बोलाइ र पढाइमा पनि बाण चिन्ह एक आपसमा। सुनाइ, बोलाइ। अब पढाइ र लेखाइमा पनि हुने भयो बाण चिन्ह, दुवैतिर तीर फर्केको। सुनाइ, बोलाइ, पढाइ, लेखाइ। अब पढाइ र लेखाइ बीचमा पनि के हुन्छ, बाण चिन्ह हुन्छ।
भनेको मतलब सबैको सबैसँग सम्बन्ध हुन्छ। सुनाई, बोलाइ, पढाइ, लेखाइ बुझिहाल्नुभयो यहाँ हैन। अब प्याराग्राफ चेन्ज गरेर भाषिक सिपहरू बीचमा चक्रिय सबैतिर एकअर्कामा भनेको द्विपक्षीय त्रिपक्षीय हैन, चक्रिय भनेको भाषिक सिपहरू बीचमा चक्रिय अन्तर सम्बन्ध रहेको हुन्छ। चक्रिय अन्तर सम्बन्ध रहेको हुन्छ जसलाई माथिको तालिकाले प्रष्ट रूपमा उल्लेख गरेको छ। चक्रिय अन्तर सम्बन्ध रहेको हुन्छ जसलाई चक्रिय अन्तर सम्बन्ध रहेको हुन्छ जसलाई माथिको तालिकाले पनि प्रष्ट रूपमा उल्लेख गरेको छ भने। चक्रिय अन्तर सम्बन्ध भनेको गोल हो नि, चक्रको कुरा नि। सुनाई, बोलाइ, पढाइ, लेखाइ एउटा राउन्डमा लगाइदिनु न भइहाल्यो नि। एउटा चुराको जस्तो रिङ, एउटा वृत्तको जस्तो चुराको भनेपछि बुझिहाल्नु भयो त। कार्यमूलक अनुसन्धानको चक्र त यहाँलाई थाहा छँदैछ, 4 वटा। सुनाई, बोलाइ, पढाइ, लेखाइ हैन, पूर्व, दक्षिण, पश्चिम अनि उत्तर गरेर सबैको सबैसँग अन्तर सम्बन्ध छ भन्ने अर्थमा बुझिहाल्नुहुन्छ चक्रिय अन्तर सम्बन्ध। हामीले भाषिक अब भोलि परीक्षामा कसैले अथवा कहीँ सोध्यो भने भाषिक सिप भनेको के हो भन्यो भने भाषिक अब एकछिन नलेख्ने है, हामीले लेखेको कुरालाई छलफल गर्न खोजेको 2 मिनेट। भाषिक सिप भनेको भाषाका सुनाई, बोलाइ, पढाइ, लेखाइहरूको सिप हो भाषिक सिप हैन। भाषिक सिपलाई बोध र अभिव्यक्ति गरेर अथवा आदानात्मक सिप र प्रदानात्मक सिप गरेर छुट्याउन सकिन्छ भन्ने। अब तपाईलाई सुनाई, बोलाइ, पढाइ, लेखाइमा अब बोध भनेको चाहिँ सुनेर, सुनाइ र पढाइ बोध सिप हुन् भने बोलाइ र लेखाइ चाहिँ अभिव्यक्ति सिप हुन् भनेर लेखियो त्यहाँ। अनि भाषिक सिपहरू बीचमा परस्पर परिपूरक एवं गहिरो घनिष्ठ अन्तर सम्बन्ध रहेको हुन्छ, अनुन्यासित सम्बन्ध रहेको हुन्छ। यिनीहरू बीचमा चाहिँ चक्रिय अन्तर सम्बन्ध रहेको हुन्छ भन्ने कुरा पनि लेख्नु। चक्रिय अन्तर सम्बन्धका लागि हामीले के गर्यौं, स्क्रिन शेयर भनेको छ। स्क्रिन शेयरै यही त हो, स्क्रिनै छैन त के स्क्रिन शेयर गर्नु। स्क्रिन शेयर हुन्न, ह्यान्डआउट्स हुन्न, स्लाइड हुन्न, के पनि हुँदैन। तपाईहरुले भनेको त्यहाँ सुन्ने, टिप्ने है। यो कक्षामा, भाषाको कक्षामा स्क्रिन शेयर हुँदैन। त्यसैले भाषिक सिप भनेको चाहिँ सुनाई, बोलाइ, पढाइ र लेखाइ सिपहरूलाई भाषिक सिप भनिन्छ। यी सिपहरू बीचमा गहिरो सम्बन्ध हुन्छ, अन्योन्याश्रित सम्बन्ध हुन्छ, चक्रिय अन्तर सम्बन्ध हुन्छ, परिपूरक सम्बन्ध रहेको हुन्छ। सुनाइले बोलाइले पढाइलाई, पढाइले लेखाइलाई र लेखाइले अन्य सिपहरूसँग पनि उत्तिकै सम्बन्ध राखेको हुन्छ भन्ने कुरालाई हामीले एउटा तालिकाद्वारा पूर्व, पश्चिम, उत्तर, दक्षिण सबैतिरको त्यो तालिकाद्वारा चाहिँ हामीले के गर्यौं, प्रष्ट पार्यौं भनेर लेख्यौं। अब इफेक्टिभ भएन भन्नुभएको छ, म छोडिदिउँ जस्तो पनि लाग्छ यस्तो कक्षामा त हैन। च्याटमा अब च्याटै तपाईहरुलाई च्याटै बन्द गर्ने, मलाई त हेर्न त मन लाग्छ। एकजनाले गर्दा छोडिदियो भने अरु 280 जनालाई घाटा हुन्छ। कस्तो इफेक्टिभ खोजेको है। मलाई अनलाइन कक्षामा साच्चै भन्दा आउनै मन लाग्दैन। मलाई अनलाइन कक्षामा कुरा बुझ्नु पनि अनलाइन कक्षामा आउनै मन लाग्दैन। फिजिकल कक्षा हो भने दुध पानीको पानी छुटिहाल्थ्यो। फिजिकल कक्षा हो भने हैन, थाहा भइहाल्थ्यो। अब कसैले यसैलाई पेशा बनाएका हुन्छन्, घरमा बोर्ड राख्या होलान्, के गर्ला होलान्, त्यस्तो मेरो हुँदैन। बोर्ड राखेर गरी हुँदैन है त्यस्तो कुराहरु हैन। तपाईहरुको मेसेजमा सबैको पढिहाल्छ नि। अब कसलाई इफेक्टिभ लाग्छ, कसलाई इफेक्टिभ लाग्दैन हैन। ल अब यता जाउँ न है। ल अलिकति लेखौं। अब अर्कोमा जाउँ। सुनाइ र बोलाइ सिप भनेर लेखौँ। ल सुनाइ, च्याट नलेख्नु न, च्याट नलेख्नु हैन, च्याट नलेख्नु।